दर्शकबिन, भद्रकाली मन्दिर नवदुर्गाको नौवटा रूपमध्ये एउटा शक्ति आराधना केन्द्र एउटा रूपका रूपमा मानिन्छ। बडा दशैँका बेला यो मन्दिरमा निकै नै भिड लाग्ने गर्दछ। काठमाडौँको केन्द्रबिन्दुमा रहेको भद्रकाली मन्दिरको पुनर्निर्माणको यो प्रसङ्ग सँगसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 19 भने कुमारी मन्दिरको निर्माण पश्चात क्षमा पूजा गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 यर्खामा रहेको कुमारी मन्दिरमा क्षमा पूजा गरिएको छ। २०६५ सालमा मन्दिर पुनर्निर्माण सम्पन्न भएको सो कुमारी मन्दिर निर्माण सम्पन्न भए पश्चात मन्दिर सञ्चालनका लागि धार्मिक विधि अनुरूप क्षमा पूजा गर्नुपर्ने भएको भए पनि हालसम्म हुन सकेको थिएन। मन्दिरको क्षमा पूजा गर्दै वडा नम्बर 19 वडा अध्यक्ष राजेश कुमार श्रेष्ठले निर्माण सम्पन्न भएपछि विभिन्न कारणले क्षमा पूजा हुन नसकेको मन्दिर व्यवस्थापन समिति बेग्लै भएको भए पनि वडावासी र वडा कार्यालयको पहलमा 17 वर्षपछि मन्दिरको क्षमा पूजा सम्पन्न गर्न सफल भएको बताउनुभयो। पूर्ण जीर्णोद्धार जो चाहिँ नि 2065 सालले जीर्णोद्धार जो खतमेपछि हरेक कारण चाहिँ नि क्षमा पूजा या बाँकी दु अहिले बाँकी जो चाहिँ आठ चाहिँ छौँ यो जिने चाहिँ नमस्कार क्षमा पूजा हेर्नुहोस् ल त्यो चाहिँ नि यो 19 वडा पाखेँ हो सन्तवासी बि धोक सक्नु राम मिलेर चाहिँ पूजा चाहिँ नि सुरुवात जो ल त्यो चाहिँ नि मुख्य देखन समिति काठमाडौँ महानगरपालिका तथा स्थानीय जनताको आर्थिक सहयोगबाट मन्दिरको पुनर्निर्माणका क्रममा मन्दिर परिसरमा भैरव गणेशको मूर्ति स्थापनासँगै पाटी समेत निर्माण गरिएको थियो। दर्शकबिन, काठमाडौँ सहर सम्पदा मठ मन्दिर मूर्त अमूर्त सम्पदाको सहर, यहाँ धेरै किसिमका मठ मन्दिर छन्। बेग्लै रौनक छ मठ मन्दिरका र यसलाई जोगाउने कार्यमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका मठ मन्दिरसँग जोडिएका दुई प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 र पुनः प्रसारण बिहान 10 हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल युट्युब र फेसबुक मार्फत जुनसुकै बेला पनि आफूले चाहेको बेलामा हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।